आज हामी सेट बी क्वेसन मोडल सेट बी को क्वेसन नम्बर 5 देखि अब कति भ्याइन्छ त्यतिसम्म गर्छौं। अब यसमा चाहिँ न्यूमेरिकल क्वेसन 5 नम्बरबाट सुरु रहेछ। 5 नम्बरमा चाहिँ 2 मार्क्स को क्वेसन छ। के सोधेको छ भने कस्ट अफ ए इक्वल टु 1,50,000 छ अनि कस्ट अफ बी भनेको चाहिँ 1 लाख छ अनि कस्ट अफ ए प्लस बी भनेको 2 लाख छ हैन। कम्प्युट द डिग्री अफ इकोनोमिक्स अफ स्कोप क्याल्कुलेट गर भनेको छ हैन। अब यो इकोनोमिक्स अफ स्कोप भनेको चाहिँ के हो त भने कुनै एउटा फर्मले एउटा कुनै दुईटा वस्तु भनेको त्यो चाहिँ जोइन्टली प्रोडक्ट हो, त्यो चाहिँ रिलेटेड वस्तु हो हैन। एउटै मेटेरियलले उत्पादन गर्छ भनौं। त्यसो दुईटा वस्तु चाहिँ दुईटा फर्मले उत्पादन गर्नु भन्दा एउटै फर्मले गर्दा चाहिँ कतिले फाइदा हुन्छ त्यो क्याल्कुलेसन गर्नु भनेको हैन। जस्तो ए वस्तु अथवा बी वस्तु दुईटा छुट्टा छुट्टै फर्मले उत्पादन गर्दा कतिमा गरिन्थ्यो अथवा त्यो भन्दा कति % बढी कस्ट लाग्थ्यो र दुईटैलाई चाहिँ एउटै फर्मले प्रोडक्सन गर्यो भने कति % कस्ट कम लाग्छ। त्यही नै के हो त इकोनोमिक्स अफ स्कोप हो। अब इकोनोमिक्स अफ स्कोप इक्वल टु कस्ट अफ ए गुड्स हैन प्लस कस्ट अफ बी माइनस कस्ट अफ ए प्लस बी दुईटा जोइन्टली प्रोडक्सन गर्यो भने कति हुन्छ हैन, डिवाइडेड बाइ कस्ट अफ ए प्लस बी जोइन्टली प्रोडक्सन गर्यो भने कति कस्ट लाग्छ इन्टु 100% इक्वल टु अब यो चाहिँ छुट्टै एउटा ए गुड्स छुट्टै फर्मले प्रोडक्सन गर्दा कति कस्ट लागेको थियो भन्दा 1,50,000 हैन, 1,50,000 लागेको थियो कस्ट प्लस बी गुड्स छुट्टै फर्मले प्रोडक्सन गर्दा कति लागेको थियो भन्दा 1 लाख लागेको थियो माइनस एउटैले दुईटै प्रोडक्सन गर्दा कति लागेको थियो भन्दा 2 लाख लागेको थियो हैन, 2 लाख लागेको थियो डिवाइडेड बाइ 2 लाख ए प्लस डी भनेको 2 लाख छैन इन्टु 100% इक्वल टु यो दुईटालाई जोड्दिम 2,50,000 भयो अनि 2 लाख घट्यो भने कति भयो 50,000 बाँकी रह्यो हैन, 50,000 बाँकी रह्यो डिवाइडेड बाइ 2 लाख इन्टु 100% काटिदिउँ तिनटा गयो 25 दुनी 50 भयो हैन। भनेपछि जम्मा 25% चाहिँ कस्ट कम लाग्दो रहेछ यदि जोइन्टली प्रोड्युस गर्ने हो भने। ए र बी दुईटै वस्तु चाहिँ एउटै फर्मले प्रोडक्सन गर्ने हो भने चाहिँ कति लाग्दो रहेछ त भन्दा 25% कम लागतमा नै वस्तु उत्पादन गर्न सकिने रहेछ। क्वेसन नम्बर 9 भनौँ न, सेकेन्ड क्वेसन अथवा न्यूमेरिकल चाहिँ सेकेन्ड अथवा क्वेसन नम्बर 9 हैन। 9 ले के भन्छ न्यूजपेपर लेट प्राइस इलास्टिसिटी अफ न्यूजपेपर इज इक्वल टु -0.6 हैन। त्यसै गरी प्राइस इलास्टिसिटी अफ मोबाइल सेट इज -1.8 इन अर्डर टु इन्क्रिज टोटल रेभेन्यू टु विच कमोडिटी वुड यु सजेस्ट टु इन्क्रिज प्राइस। यहाँ के भनेको छ भने यसको प्राइस इलास्टिसिटी चाहिँ लेस देन युनिटी छ 0.6 भनेको यदि न्यूजपेपरको if price of newspaper increase by कति 10% ले त्यो न्यूजपेपरको प्राइस चाहिँ बढ्यो भने के हुँदो रहेछ क्वान्टिटी डिमान्ड अफ न्यूजपेपर decreases by 6% हैन। यसले के भन्छ यदि न्यूजपेपरको प्राइस 10% ले बढ्यो भने त्यसको डिमान्ड चाहिँ 6% ले घट्छ भनेको यो जतिले बढ्छ त्यो भन्दा कम दरले घट्छ। यो न्यूजपेपरको प्राइस बढ्यो भने घट्छ हैन, उल्टो सम्बन्ध हुन्छ। त्यस्तै गरी अर्को के इन्फर्मेसन दियो भने इफ प्राइस अफ मोबाइल सेट हैन इन्क्रिजेज बाइ 10% 10% ले बढ्यो भने के हुन्छ अरे क्वान्टिटी डिमान्ड अफ मोबाइल सेट decreases by
कति पर्सेन्टले 18%ले जति पर्सेन्टले प्राइस बढाइन्छ त्योभन्दा बढी त्योभन्दा तीव्र दरमा चाहिँ डिमान्ड गर्दो रहेछ त्योभन्दा बढी रेटमा चाहिँ डिमान्ड गर्दो रहेछ अब हामीलाई क्वेसन चाहिँ के सोधेको छ भने त्यसो हो भने यो दुईटा मध्ये कुन चाहिँ गुड्सको प्राइस इन्क्रिज गर्दा ठिक हुन्छ ताकि टोटल रेभेन्यू बढोस् टोटल रेभेन्यू बढाउनु छ भने कुन गुड्सको चाहिँ प्राइस बढाउनु उचित हुन्छ सिम्पल यो तीनटा छ प्राइस हामीले थाहा छ प्राइस इलास्टिसिटी चाहिँ ग्रेटर देन युनिटी भयो भने के हुन्छ भने यदि हामीले प्राइस बढाउँछौँ भने यसले टोटल रेभेन्यू घटाइदिन्छ हैन प्राइस बढाइयो भने टोटल रेभेन्यू घट्छ अनि प्राइस घटाइयो भने टोटल रेभेन्यू के हुन्छ बढ्छ तर हामीलाई यस्तो यो भनेको छैन यो क्वेशन सोधेको छैन हामीलाई के सोधेको छ त टोटल रेभेन्यू बढ्नु पर्यो के गरेकोले प्राइस बढेकोले प्राइस बढ्दा टोटल रेभेन्यू बढ्नु पर्यो भनेपछि प्राइस र टोटल रेभेन्यू बीचमा पोजिटिभ रिलेसनशिप हुनु पर्यो त्यो कति बेला मात्रै सम्भव हुन्छ जति बेला चाहिँ प्राइस इलास्टिसिटी लेस देन युनिटी हुन्छ कति बेला भन्दा प्राइस इलास्टिसिटी लेस देन युनिटी हुन्छ भनेपछि यो केसमा हैन इफ प्राइस इलास्टिसिटी इज लेस देन unity total revenue increases with increase in price here price elasticity of demand of newspaper is less than unity. Therefore, I suggest to increase in price of newspaper in order to increase in total revenue है ल टोटल रेभेन्यू बढाउनु छ भने हामीले के गर्नु पर्यो त न्यूज पेपरको प्राइस बढाउनु पर्यो अर्को छ क्वेशन नम्बर 14 ले के भन्छ भने कन्सिडर द फलोइङ यो चाहिँ 10 मार्क्सको क्वेशन है 10 मार्क्सको आइको 2 नम्बरको थोरै समयमा सकिन्छ होला अलि बढी टाइम लाग्छ कन्सिडर द फलोइङ डिमान्ड एन्ड सप्लाई शेड्युल भनेको छ एबीसीडी प्राइस अफ x हैन क्वान्टिटी अफ x क्वान्टिटी डिमान्ड अफ x क्वान्टिटी सप्लाई अफ x सोध्न के सोधेको छ त अब ए नम्बरबाट सुरु गरौँ डिराइभ लिनियर सप्लाई फंक्सन सप्लाई फंक्सन QSX सप्लाई यहाँ ठ्याक्कै यही नाम दिउँ क्वान्टिटी सप्लाई अफ x गुड्स इक्वल टु A प्लस B यहाँ प्राइसलाई PX ले जनाएको छ हैन PX हैन where A इक्वल टु autonomous सप्लाई यो सप्लाई भनेको कस्तो हो त सप्लाई एट 0 प्राइस हैन प्राइस 0 हुँदा सप्लाई कति छ त्यो नै के हो त अटोनोमस सप्लाई भनेको मतलब प्राइस 0 कहाँ छ यहाँ नेरी हैन प्राइस 0 हुँदा सप्लाई कति छ त 10 त्यसैले A को भ्यालु कति हुन्छ 10 हुन्छ सक्यो अब B को भ्यालु निकाल्नु छ B इक्वल टु स्लोप अफ सप्लाई फंक्शन है ना स्लोप अफ सप्लाई फंक्शन अब स्लोप अफ सप्लाई फंक्शन निकाल्ने फर्मुला के हो त स्लोप अफ सप्लाई फंक्शन निकाल्ने फर्मुला भनेको
change in quantity due to change in price हैन change in quantity यो के को क्वान्टिटी भन्दा सप्लाई को क्वान्टिटी x गुड्स को सप्लाई को क्वान्टिटी डिवाइडेड बाइ चेन्ज इन प्राइस अफ x गुड्स प्राइस हैन अब यहाँनेर हेर्ने सप्लाई को क्वान्टिटी कतिले चेन्ज हुँदैछ 10 बढ्दैछ हैन बढ्दैछ प्रत्येकमा बढिरहेको छ कति अंकले बढिरहेछ भन्दा 10 10 10 10 अंकले बढेको छ भनेपछि सेकेन्ड क्वान्टिटीबाट फर्स्ट क्वान्टिटी घटायो भने 10 निस्किन्छ थर्डबाट पनि सेकेन्ड घटायो भने 10 निस्किन्छ प्रत्येकबाट घटाउँदै जाम त 10 निस्किन्छ क्वान्टिटी हैन 10 डिवाइडेड बाइ यो माइनस यो गरे पनि भयो यो माइनस यो गरे पनि भयो यिनीहरुको डिफरेन्स भयो हैन त्यस्तै गरी प्राइस चेन्ज इन प्राइस अफ x प्राइस कतिले चेन्ज हुँदैछ हेर्दै जाम त 0 बाट 5 5 बाट 10 10 बाट 5 5 ले डिफरेन्स हुँदै गइरहेछ हैन भनेको यसमा यो घटा सेकेन्ड प्राइसमा फर्स्ट प्राइस घटायो भने 5 निस्किन्छ थर्ड बाट सेकेन्ड घटायो भने पनि 5 प्रत्येकको डिफरेन्स कति छ त 5 5 छ हैन त्यसैले यसको भ्यालु कति हुन्छ त 5 हुन्छ त्यसैले यसको चाहिँ b को भ्यालु कति भयो त 2 भयो हैन 2 भयो त्यसैले अब linear supply function QSX equal to कति 10 plus 2PX ल यो भयो सप्लाई यहाँसम्मको एन्सर भयो अब also compute the elasticity of supply at equilibrium price equilibrium हुँदाखेरि elasticity of supply equilibrium price भनेको यहाँ छ है जति बेला डिमान्ड पनि बराबर डिमान्ड र सप्लाई बराबर छ त्यो नै के हो त इक्विलिब्रियम प्राइस हो ठ्याक्कै प्राइस इलास्टिसिटी अफ सप्लाई एट इक्विलिब्रियम प्राइस थाहा छ हामीलाई चेन्ज इन क्वान्टिटी डिमान्ड ड्यू टु चेन्ज इन प्राइस इन्टु प्राइस डिवाइडेड बाइ क्वान्टिटी प्राइस इलास्टिसिटी अफ डिमान्ड अथवा सप्लाई जेको पनि फर्मुला त यही नै हो अब हामीले यसको भ्यालु निकालिसकेको छौं है चेन्ज इन क्वान्टिटी ड्यू टु चेन्ज इन प्राइस यहाँ हेर्ने त चेन्ज इन क्वान्टिटी ड्यू टु चेन्ज इन प्राइस चेन्ज इन क्वान्टिटी ड्यू टु चेन्ज इन प्राइस कति आएको छ 2 आएको छ हैन अब इनिशियल यो प्राइस हेरौं त प्राइस यहाँनेरीको यो इक्विलिब्रियम को प्राइस कति छ 10 छ इक्विलिब्रियम प्राइस कति छ रे 10 छ डिवाइडेड बाइ इक्विलिब्रियम क्वान्टिटी सप्लाई भनेको छ है सब इलास्टिसिटी अफ सप्लाई छ नि त त्यही भएर यहाँनेरी सप्लाई कति छ 30 छ डिमान्ड र सप्लाई बराबर नै छ 30 छ हैन कति निस्किन्छ प्राइस इलास्टिसिटी चाहिँ इक्विलिब्रियम को प्राइस इलास्टिसिटी इक्वल टु कति निस्क्यो 2/3 which is less than unity भनेको less than unity भनेको relatively यताबाट लेख्दियौ relatively inelastic supply हैन ल के कन्फ्युज छ भने सोध्न मिल्छ है अर्को छ B मा compute the price elasticity of demand movement from B to D and D to B अब यसको लागि चाहिँ यो कपी गर्नुपर्छ है मैले नम्बर थाहा हुँदैन अर्को पेजमा जान्छ नि त त्यही भएर यो इन्फर्मेसन राखिराखौं यहाँनेर राखौं है अब प्राइस इलास्टिसिटी B नम्बरमा है प्राइस इलास्टिसिटी of demand from B to D ला B देखि D सम्मको भनेपछि change in quantity demand due to change in price into price divided by quantity हैन अब यहाँनेर हेरौं यहाँ change in quantity निकाल्नको लागि त यो Q2 minus Q1 new quantity minus new quantity demand है यो सप्लाईलाई छोड्दिम सप्लाईलाई नल्याएको भए पनि हुने रहेछ यहाँदेखि तलको काम छैन हामीलाई यहाँदेखि माथि मात्रै चाहिन्छ अब B देखि D सम्म B भनेको इनिशियल प्राइस भयो हैन इनिशियल प्राइस P1 इक्वल टु 5 छ अनि न्यू प्राइस D को प्राइस D पोइन्ट को प्राइस भनेपछि P2 भनेको P2 15 छ
हैन त्यसो हो भने P2 minus P1 भनेको चेन्ज इन प्राइस यसलाई चाहिँ डिटेलमा लेखौँ अरु चाहिँ छिटो छिटो लेखौँला ल चेन्ज इन प्राइस भनेको P2 minus P1 इक्वल टु कति छ त 15 minus 5 भनेको 10 भयो हैन 10 भयो त्यसपछि अब क्वान्टिटी Q1 भनेको B को क्वान्टिटी करस्पोन्डिङ क्वान्टिटी भनेको 45 भयो 45 भयो त्यस्तै गरी B2D अनि त्यसपछि P2 भनेको चाहिँ सरी Q2 भनेको चाहिँ कति छ 15 छ Q2 भनेको चाहिँ 15 छ हैन त्यसैले चेन्ज इन क्वान्टिटी भनेको Q2 minus Q1 कति निस्क्यो Q2 minus Q1 15 minus 45 भनेको minus 30 भयो हैन minus 30 भयो त्यसो हो भने अब यसको भ्यालु पुट गर्दै जाम त प्राइस इलास्टिसिटी इक्वल टु चेन्ज इन क्वान्टिटी को ठाउँमा हामीले चेन्ज इन क्वान्टिटी को ठाउँमा कति राख्छौं -30 राख्छौं चेन्ज इन प्राइस को ठाउँमा कति राख्छौं 10 राख्छौं इन्टु अब इनिशियल प्राइस यो प्राइस को ठाउँमा यो प्राइस भनेको इनिशियल प्राइस भनेको P1 राख्छौं हैन 5 डिवाइडेड बाइ इनिशियल क्वान्टिटी भनेको 45 राख्छौं है अब 15 दुना 30 15 यहाँ 45 हैन 5 दुना 10 2 2 काट्यो भनेपछि कति भयो त 1/3 भनेको यो माइनसमा आउँछ है यो माइनसमा आउँछ किनभने इन्भर्स रिलेसनशिप हुन्छ एउटा बढ्यो भने अर्को घट्छ नि त त्यही भएर जहिले पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ जहिले माइनसमा आउँछ कहिलेका अक्कल झुक्कल मात्रै प्लसमा आउँछ हैन अनि यो चाहिँ लेस देन युनिटी हैन एकाइ भन्दा कम लोस्टार रिलेटिभली inelastic demand अर्को क्वेशन सोधेको छ नि प्राइस इलास्टिसिटी अफ डिमान्ड फ्रम D to B अब अहिलेको जस्ट अपोजिट हैन D to B प्राइस इलास्टिसिटी अफ डिमान्ड D to B मेरे हेरौं इक्वल टु change in quantity due to change in price divided by quantity अब यहाँनिर जाउँ अब यहाँ फेरि अघिको जस्तै P1 P2 Q1 Q2 अनि change in P1 change in P change in Q दुईटै सबै निकाल्नु पर्यो P1 कति छ अनि P2 कति छ अनि change in P भनेको P2 minus P1 कति छ निकालौँ मैले हैन अनि त्यसैगरी Q1 कति छ अनि Q2 कति छ अनि चेन्ज इन Q इक्वल टु Q2 minus Q1 अब यहाँ हेर्दै जाउँ D यो भनेको इनिशियल भयो हैन इनिशियल अब इनिशियल प्राइस P1 भनेको कति भयो 15 भयो अनि Q1 भनेको पनि कति भयो 15 नै भयो P1 भनेको 15 भयो Q1 भनेको पनि 15 नै भयो अब P2 भनेको 5 भयो Q2 भनेको चाहिँ कति भयो त 45 भयो P2 भनेको 5 भयो Q2 भनेको 45 भयो जस्ट अपोजिट भयो P1 Q1 भनेको P2 Q2 भयो अनि यतापट्टि P2 Q2 चाहिँ P1 Q1 भएर आयो ठीक छ हैन अब चेन्ज इन प्राइस भनेको P2 minus P1 5 minus 15 भनेपछि -10 भयो हैन त्यसै गरी चेन्ज इन क्वान्टिटी भनेको Q2 minus Q1 45 minus 15 भनेपछि 30 भयो अब प्राइस इलास्टिसिटी अफ डिमान्ड इक्वल टु चेन्ज इन क्वान्टिटी को ठाउँमा हामी कति राख्छौं चेन्ज इन क्वान्टिटी को ठाउँमा 30 राख्छौं हैन हामीले निकालिसकेको छ चेन्ज इन प्राइस को ठाउँमा कति राख्छौं -10 राख्छौं मल्टिप्लाई बाइ इनिशियल प्राइस भनेको 15 भयो अनि इनिशियल क्वान्टिटी भनेको पनि 15 नै भयो इक्वल टु यो 0 0 काट्यो यो र यो सबै क्रस भइहाल्यो अनि कति बाँकी रह्यो -3 which is greater than unity एकाइ भन्दा बढी लोस्टार relatively elastic demand ल बी नम्बर को आन्सर सक्यो अब सी ले के भन्छ सी ले चाहिँ compute the price elasticity of demand movement at midway between B to D and D to B अहिलेकै हो ठ्याक्कै त्यही कुरा आउँदो रहेछ आर्क मेथडबाट हैन फेरि यसैलाई कपी गरेर लानु पर्ने भयो अब हामीले
डिमान्डको मात्र लैजाउँ, सप्लाईको चाहिँदैन है। ल अब अर्को पेजमा, नेक्स्ट पेज 2 देखि नयाँ पेज ल्याउँ हैन। अब यसलाई चाहिँ हामीले यहाँ कुनै एक ठाउँमा राखौँ, हेर्नलाई चाहिन्छ। अब के भनेको छ, प्राइस सी नम्बरमा हैन, प्राइस price elasticity of demand by arc method from B to D हैन, B to D equal to change in quantity demand due to change in price multiply by P1 plus P2 divided by Q1 plus Q2 यति त फरक हुन्छ। अर्कोमा इनिशियल मात्रै हुन्थ्यो, यहाँ चाहिँ न्यू प्राइस र न्यू क्वान्टिटी पनि जोडिएर आएको हुन्छ हैन। अब यो त फर्मुला भयो। अब यो फर्मुलाको लागि चेन्ज इन क्वान्टिटी निकाल्नलाई यहाँ Q1 यो B देखि D सम्म यो B को इनिशियल हुन्छ, यो चाहिँ न्यू हुन्छ हैन। B को करेस्पोन्डिङ इनिशियल हुन्छ भनेपछि P1 निकाल्नु पर्यो हैन, P1 निकाल्नु पर्यो, अनि Q1 निकाल्नु पर्यो, अनि P2 निकाल्नु पर्यो, अनि Q2 निकाल्नु पर्यो। त्यस्तै गरी चेन्ज इन प्राइस निकाल्नु पर्यो, अनि चेन्ज इन क्वान्टिटी निकाल्नु पर्यो। त्यस्तै गरेर P1 प्लस P2 निकाल्नु पर्यो, अनि Q1 प्लस Q2 निकाल्नु पर्यो। यति भएदेखि हाम्रो फर्मुलामा चाहिएको जम्मै नम्बर आइसक्छ हैन। अब हेरौँ, यो B को तलको करेस्पोन्डिङ भनेको इनिशियल भयो 5 र 45, 5 P1 भयो, अनि 45 चाहिँ P2 सरी Q1 भयो हैन। त्यसै गरी D को करेस्पोन्डिङ भनेको D को भनेको 15 15 15 अनि 15। अब चेन्ज इन प्राइस भनेको 15 माइनस 5 भनेको 10 भइहाल्यो हैन। फेरि चेन्ज इन क्वान्टिटी भनेको 15 माइनस 45 माइनस 30 भइहाल्यो। त्यस पछाडि P1 प्लस P2, P1 प्लस P2 15 5 कति भयो त 20 भयो। Q1 प्लस Q2 15 र 45 50 60 भयो हैन, 60 भयो। अब त्यसो भने अब प्राइस इलास्टिसिटी अफ डिमान्ड बाइ आर्क मेथड हैन इक्वल टु, अब यहाँनिर चेन्ज इन क्वान्टिटीको ठाउँमा हामी कति राख्छौँ त, चेन्ज इन क्वान्टिटीको ठाउँमा -30 राख्छौँ, -30 डिभाइडेड बाइ चेन्ज इन प्राइसको ठाउँमा 10 राख्छौँ। हामीले अलरेडी निकालिसकेको छ हैन। मल्टिप्लाई बाइ P1 प्लस P2 को ठाउँमा हामी कति राख्छौँ त 20 राख्छौँ हैन, डिभाइडेड बाइ Q1 प्लस Q2 को ठाउँमा कति राख्छौँ 60 राख्छौँ। कति आयो त -1 which is equal to unitary भनेको unitary elastic demand, unitary elastic demand हैन। त्यस्तै गरेर अर्को के छ त, प्राइस इलास्टिसिटी अफ डिमान्ड फ्रम बाइ आर्क मेथड from D to B, D to B सोधेको छ है। D to B भनेपछि अब त्यही फर्मुला त त्यही हो, इक्वल टु चेन्ज इन क्वान्टिटी ड्यू टु चेन्ज इन प्राइस मल्टिप्लाई बाइ P1 प्लस P2 डिभाइडेड बाइ Q1 प्लस Q2। अब हामीले के निकाल्नु पर्छ, P1 निकाल्नु पर्छ, अनि Q1 निकाल्नु पर्छ, अनि P2 निकाल्नु पर्छ, अनि Q2 निकाल्नु पर्छ। त्यस्तै गरी P1 प्लस सिरियली जाउँ, चेन्ज इन प्राइस निकाल्नु पर्छ, अनि चेन्ज इन क्वान्टिटी निकाल्नु पर्छ। त्यस्तै गरी P1 प्लस P2 निकाल्नु पर्छ, यसको लागि चाहिँ Q1 प्लस Q2 निकाल्नु पर्छ। एकैचोटि निकाल्यो भने सजिलो हुन्छ, फर्मुलामै लगाएर गरे पनि हुन्छ, केही फरक पर्दैन हैन। अब यहाँ P2 P1 भएर बस्छ, Q2 Q1 भएर बस्छ, 15 15 15 15, P2 र Q2 P1 र Q1 भएर बस्छ हैन, उल्टो छ नि त। त्यसैले अब फेरि यहाँनिर हैन P1 र Q1 चाहिँ P2 र Q2 भएर बस्छ 5 अनि 45, किनभने अघि B to D भनेको थियो, अहिले D to B भनेको छ नि त, जस्ट अपोजिट हुन्छ। अब त्यस पछाडि यो 5 - 15 भनेको कति हुन्छ -10 हुन्छ, अनि
45 माइनस 15 भनेको चाहिँ 30 हुन्छ। यहाँनिर हेर्ने यहाँ माइनस आएको छ भने प्लस हुन्छ, यहाँ प्लस आएको छ भने माइनस हुन्छ, ट्याक्क अपोजिट साइन हुन्छ र यो दुईटा जोड्दाखेरि बराबर नै निस्किन्छ, 20 र 60 नै भयो, जस्ताको तस्तै भइहाल्यो हैन। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड इक्वल टु चेन्ज इन क्वान्टिटीको ठाउँमा हामीले कति निकाल्यौं त, चेन्ज इन क्वान्टिटी भनेको 30 निकाल्यौं, डिभाइडेड बाइ चेन्ज इन प्राइस भनेको कति निकाल्यौं, 10 माइनस 10 निकालेको छ हैन, माइनस 10 निकालेको छ, मल्टिप्लाई बाइ 20 डिभाइडेड बाइ 60, ठ्याक्कै त्यो अघिकै निस्क्यो हैन, माइनस साइन मात्रै फरक छ भनेपछि -1 नै आउँछ, तल माइनस आएको छ, -1 नै हुन्छ युनिटरी इलास्टिक डिमान्ड। ल अब क्वेशन सक्यो, अर्को यो बी पनि सक्यो, सी पनि सक्यो, अब डी को पाली हैन। स्टेट द रिलेशनशिप बिट्विन प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड टोटल रेभेन्यू। हामीले टोटल रेभेन्यू एप्रोचमा मजाले पढाएको छ हैन। रिलेशनशिप डी नम्बरको है त, रिलेशनशिप बिट्विन प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड टोटल रेभेन्यू। ल अब के हुन्छ, इफ प्राइस इलास्टिसिटी अफ डिमान्ड नम्बर 1 मा, इफ प्राइस इलास्टिसिटी of demand is greater than unity के हुन्छ, प्राइस बढ्यो भने टोटल रेभेन्यू घट्छ, इन्भर्स रिलेशनशिप हुन्छ, टोटल रेभेन्यू डिक्रिजेस with increase in price हैन, भनेको इन्भर्स रिलेशनशिप हुन्छ, नम्बर 2 मा, इफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज इक्वल टु युनिटी हुँदा चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, यिनीहरुको रिलेशनशिप हुँदैन हैन, इज इक्वल टु युनिटी टोटल रेभेन्यू does not change with change in price। प्राइस घटे पनि बढे पनि टोटल रेभेन्यू चेन्ज हुँदैन। त्यस्तै गरी इफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज लेस देन युनिटी total revenue increases with increase in price। That means positive relationship हुन्छ, रिलेशनशिप हामीले चित्र पढेको याद छ नि, यतापट्टि प्राइस हुन्थ्यो अनि यतापट्टि टोटल रेभेन्यू हुन्छ हैन, अनि सुरुमा यस्तो खालको चित्र हुन्थ्यो नि, याद छ कि छैन? यो चाहिँ प्राइस इलास्टिसिटी लेस देन युनिटी, यो चाहिँ प्राइस इलास्टिसिटी इक्वल टु युनिटी, यो चाहिँ प्राइस इलास्टिसिटी ग्रेटर देन युनिटी। याद छ नि त्यो पढेको? अब अर्को क्वेशन नम्बर 15। क्वेशन नम्बर 15 ले के भन्छ, एक्सप्लेन द कन्सेप्ट अफ प्राइस सिलिङ एन्ड प्राइस फ्लोर। यो चाहिँ मैले अगाडि भिडियो पनि गरिसकेको छ है, हेर्नु फेरि हैन, अगाडिको त्यो सेकेन्ड युनिटमा चाहिँ गरेको छ है, गभर्नमेन्ट पोलिसीमा के अरे रोल अफ गभर्नमेन्ट पोलिसी हेर्नु ल। अनि लेट डिमान्ड फंक्सन क्यूडी इक्वल टु यति अनि सप्लाई फंक्सन क्यूएस इक्वल टु यति, डिटरमाइन द कन्ज्युमर सरप्लस। ल डेन्जर सोध्या रहेछ हैन, छँदा त केही पनि छैन, बुझेन भने चाहिँ अलिकति गाह्रो हुन्छ। हामीलाई के थाहा छ, क्वान्टिटी डिमान्ड इक्वल टु
300 minus 5p अनि क्वान्टिटी सप्लाई इक्वल टु minus 150 plus 5p. अलि धेरै आउँछ सो भन्दिम हैन. अब कन्ज्युमर सरप्लस सोधे पनि प्रोड्युसर सरप्लस सोधे पनि हामीलाई कन्सेप्ट यहाँनिर बनाउँछु म फिगर. हामीलाई के थाहा छ भने कन्ज्युमर सरप्लस भनेको चाहिँ विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट हैन. कन्ज्युमर सरप्लस यो डिमान्ड कर्भ भयो, यो डिमान्ड कर्भ भयो हैन. अब जस्तो विलिङनेस टु अर्को एकैचोटि दुईटै गरौँ न. यो प्रोड्युसर सरप्लस भयो हैन. यो प्रोड्युसर सरप्लस भयो अनि यहाँनिर चाहिँ इक्विलिब्रियम भयो. किनबेच गरेको प्राइस क्वान्टिटी चाहिँ यति हो है फेरि हैन. इक्विलिब्रियम भनेको किनबेच गरेको क्वान्टिटी. जबसम्म इक्विलिब्रियम हुँदैन तबसम्म हामीले न त कन्ज्युमर सरप्लस नै निकाल्न सक्छौँ न त प्रोड्युसर सरप्लस नै निकाल्न सक्छौँ हैन. किनबेच भएको क्वान्टिटी त एटलिस्ट जान्नु पर्यो नि त. अनि बल्ल प्रोड्युसरले कति सरप्लस पायो अनि कन्ज्युमरले कति सरप्लस पायो बल्ल भन्न सक्छौँ हैन. यो चाहिँ के भयो त क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी भयो. यो इनिशियल यो पोजिसन भइहाल्यो, यो ओरिजिन भयो हैन. यो चाहिँ यो इक्विलिब्रियम प्राइस भयो अनि यो यसलाई चाहिँ एडी भन्दिम हैन. अनि अर्कोलाई चाहिँ बी यस चाहिँ सप्लाई कर्भ भयो. अब हामीलाई के थाहा छ भन्दाखेरि विलिङनेस टु पे भनेको यहाँदेखि यो युटिलिटी पनि हो नि त हैन. यहाँदेखि यहाँसम्मको चाहिँ यो भनेको विलिङनेस टु पे यति. एक्चुअल पेमेन्ट भनेको चाहिँ यहाँदेखि यहाँसम्मको एक्चुअल पेमेन्ट हैन. त्यस पछाडि फेरि यतापट्टि टोटल एक्सपेन्डिचर भनेको टोटल रेभेन्यू भनेको चाहिँ कति हो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको टोटल रेभेन्यू भयो. अनि एक्सपेन्डिचर कस्ट भनेको उसको कति भयो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको कस्ट भयो हैन. भनेको म त्यो छाया पारेर देखाइदिन्छु. यो भनेको चाहिँ विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट भनेको कन्ज्युमर सरप्लस भयो. त्यस्तै गरी यो अर्को पाटो छ यहाँदेखि यहाँसम्म छ कस्ट भन्दा माथिको रेभेन्यू. यतिसम्म कस्ट भयो त्यहाँदेखि माथिको रेभेन्यू. यो चाहिँ के हो त प्रोड्युसर्स सरप्लस भयो. रेड कलरले छाया पारेको भनेको प्रोड्युसरको सरप्लस भयो. अनि त्यस पछाडि ग्रीन कलरले छाया पारेको भनेको चाहिँ कन्ज्युमरको सरप्लस भयो. अब हामीले यति कुरा देखिसकेपछि के बुझ्नु पर्यो भने कन्ज्युमरको सरप्लस पत्ता लगाउनको लागि फर्स्टमा इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी डिटरमाइन गर्नुपर्दो रहेछ. गरिहालौँ त्यो है. फर इक्विलिब्रियम क्वान्टिटी डिमान्ड इक्वल टु क्वान्टिटी सप्लाई हैन. यो चाहिँ बराबर हुनै पर्छ. भनेपछि क्वान्टिटी डिमान्ड कति छ 300 छ माइनस 5p छ इक्वल टु माइनस 150 प्लस 5p छ हैन. और यो 300 यता आउँदा के हुन्छ यो p लाई यता राखौँ अरु क्वान्टिटीलाई उता राखौँ हैन. माइनस 5p इक्वल टु माइनस 150 माइनस 300 हैन. कति भयो त माइनस 10p इक्वल टु माइनस 450 भयो है. अनि प्राइस इक्वल टु कति भयो त 45 रुपैयाँ भयो इक्विलिब्रियम प्राइस. त्यसो हो भने अब इक्विलिब्रियम क्वान्टिटी भनेको चाहिँ कति हो त डिमान्डमा सब्स्टिट्युट गरे पनि हुन्छ प्राइसको भ्यालु, सप्लाईमा सब्स्टिट्युट गरे पनि हुन्छ एउटै हुन्छ हैन. त्यसैले हामी डिमान्डमा गर्छौं क्वान्टिटी इक्वल टु 300 माइनस 5 इन्टु 45 हैन. कति आउँछ 75 है. क्वान्टिटी इक्वल टु 75 आउँछ हैन. अब प्राइस र इक्विलिब्रियम प्राइस र क्वान्टिटी आयो. कति आयो इक्विलिब्रियम प्राइस भनेको 45 आयो. इक्विलिब्रियम क्वान्टिटी भनेको कति आयो त भन्दा 75 आयो. अब यति त आइसक्यो यो र यो आइसक्यो. अब हामीलाई कन्ज्युमर सरप्लस निकाल्नको लागि त यसको डिस्टेन्स चाहिन्छ. यसको डिस्टेन्स आइसक्यो. यसको एरिया निकाल्नु पर्यो नि त हैन. अब एरिया निकाल्नको लागि के गर्नु पर्यो यो यति यसको लेन्थ अथवा यसको बेस भनौँ यसको डिस्टेन्स पत्ता लगाउनु पर्यो फर्स्टमा. अनि यसको यो दुईटालाई मल्टिप्लाई गरेर 1/2 ले मल्टिप्लाई गर्यो भने अनि बल्ल के निस्किन्छ यसको एरिया निस्किन्छ. त्यो नै के हो त कन्ज्युमर सरप्लस हो. अब त्यसो हो भने यो ए चाहिँ कसरी ए को भ्यालु कसरी निकालिन्छ त भन्दाखेरि यो भनेको यसो हेर्दै जाउँ त यो प्राइस हो नि हैन.
प्राइस त्यो पनि म्याक्सिमम प्राइस, त्यो प्राइस क्वान्टिटी कति हुँदाखेरिको प्राइस हो त भन्दाखेरि हामीले यो चाहिँ क्वान्टिटी 0 हुँदा, क्वान्टिटी डिमान्ड 0 हुँदाखेरिको चाहिँ प्राइस हैन, त्यो पत्ता लगाउनु पर्यो। टु क्याल्कुलेट consumer surplus, we have to know the maximum price at a 0 level of output. 0 level of output, quantity demand 0 हुँदाखेरि, quantity demand चाहिँ 0 हुँदाखेरिको प्राइस डिटरमाइन गर्नु पर्यो। क्वान्टिटी डिमान्ड 0 हुँदा, यो चाहिँ 0 हुँदाखेरिको क्वान्टिटी, यो चाहिँ प्राइस डिटरमाइन गर्नु पर्यो। यो 0 हुँदाखेरि है, यहाँ लेखेको छ नि, यो 0 हुँदाखेरि, किनभने म्याक्सिमम प्राइस निकाल्न त क्वान्टिटी 0 को निकाल्नु पर्यो नि त हैन। त्यसैले 300 माइनस 5p, अब यसलाई उता लैजाउँ, हामीले निकाल्नु पर्ने प्राइस निकाल्नु पर्ने छ हैन। त्यसैले यो उता लैजाउँ, के गरौँ, माइनस 300 हुन्छ इक्वल टु माइनस 5p। अब 5 ले 300 लाई डिवाइड गरौँ त, 5 छका 30, 60 भयो हैन। भनेपछि प्राइस इक्वल टु 60 एट 0 लेभल अफ आउटपुट। ल आउटपुट चाहिँ 0 हुँदाखेरि प्राइस कति हुँदो रहेछ त 60, प्राइस 60 हुँदाखेरि चाहिँ आउटपुट 0 हुँदो रहेछ। त्यसरी बुझे पनि हुन्छ हैन। यो चाहिँ अब यो दुईटाको भ्यालु पत्ता लगाइसकेपछि हामीले यसको डिस्टेन्स पत्ता लगाउन सकिन्छ नि हैन। यहाँदेखि यहाँ हेर्ने, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको भ्यालु 60 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको भ्यालु 45 छ भनेपछि यो बिचको डिस्टेन्स कति हुन्छ त 30 हुन्छ, थाहा छ नि हैन। अब त्यसो भने यसको पनि भ्यालु थाहा छ, यहाँदेखि यहाँसम्मको पनि भ्यालु थाहा छ भने त अब हामीले सजिलै यो एरियाको भ्यालु त निकाल्न सक्छौं। एरियाको भ्यालु भनेको नै के हो त, कन्ज्युमरको सरप्लस हो हैन। कन्ज्युमर सरप्लस इक्वल टु एरिया, यो भनेको विलिङनेस टु पे माइनस एक्चुअल पे। मैले डिटेलमा लेखाइदिन ल, एरिया अफ PEA ट्रायंगलको एरिया हैन। ल ट्रायंगलको एरिया भनेको के हो त 1/2 हैन, अनि P इन्टु H भयो हैन, बेस इन्टु हाइट भयो, अनि इक्वल टु 1/2 भनेको 1/2 नै भइहाल्यो। अनि यो भनेको कति छ 75 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 75 छ, मल्टिप्लाई बाई यसको डिस्टेन्स भनेको कति छ अरे, यसको डिस्टेन्स भनेको 60, यहाँदेखि यहाँसम्मको 60 माइनस 45 हैन, यहाँसम्मको 45, यहाँसम्मको 60 हो, 30 नै हो, सिधै 30 राखिदिएको भए नि हुन्थ्यो। ल क्याल्कुलेसन गरौँ त कति हुन्छ, 1/75 into 60 minus 45 divided by 2, 562.5। ल कन्ज्युमर सरप्लस चाहिँ यति भएछ हैन। कन्ज्युमरले चाहिँ 562.5 रुपैयाँ बराबर सरप्लस गेन गर्यो। यो त भयो कन्ज्युमर सरप्लस। अब प्रोड्युसर सरप्लस हेरौँ त, अर्को पेजमा जाउँ ल। अब अघिकै प्रोसेस हो फेरि। अब प्रोड्युसर सरप्लस भनेको के हो त, टोटल रेभेन्यू भनौँ, यो प्रोड्युसरको हिसाबले त रेभेन्यू हो नि त, यतापट्टि कन्ज्युमरको हिसाबले एक्सपेन्डिचर हो भने प्रोड्युसरको हिसाबले त रेभेन्यू हो। टोटल रेभेन्यू माइनस टोटल कस्ट भयो, उसको कस्ट अफ प्रोडक्सन भयो हैन। भनेपछि OPEQ डिभाइडेड माइनस OBEQ हैन। अब यो निकाल्नको लागि त यो एरिया निकाल्नु पर्यो नि त, यो माइनस यो भनेको त यो एरिया रेड कलरको एरिया हो। त्यो रेड कलरको त्यो एरिया निकाल्नको लागि त हामीले यहाँदेखि यतिसम्मको डिस्टेन्स पत्ता लगाउनु पर्यो नि त हैन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी पत्ता लगाउन सकिन्छ त भन्दाखेरि यो अब यसको भ्यालु पत्ता लगाउनु पर्यो, बी को भ्यालु। ठ्याक्कै त्यो बी भनेको के हो त भन्दाखेरि
सबैभन्दा कम प्राइस, त्यो प्राइसमा चाहिँ सप्लाई कति हुन्छ 0 हुन्छ। सप्लाई एट जीरो लेभल अफ प्राइस एट 0 लेभल अफ सप्लाई हैन। to calculate producer surplus, we have to know the minimum price where quantity of supply equal to 0. Quantity supply 0 हुँदाखेरि फेरि अघिको हेरौँ है, क्वान्टिटी सप्लाई 0 हुँदाखेरि, क्वान्टिटी सप्लाई यो 0 हुँदाखेरि अब यसको यो भ्यालु राखेर चाहिँ हामीले प्राइस निकाल्नु पर्यो, मिनिमम प्राइस निकाल्नु पर्यो। अनि त्यो प्राइस निस्क्यो भने यसको डिस्टेन्स निस्किन्छ अनि सजिलैसँग हामी प्रोड्युसरको सरप्लस निकाल्न सक्छौं। क्वान्टिटी अफ सप्लाई इक्वल टु कति छ त -150 + 5p हैन। क्वान्टिटी अफ सप्लाई भनेको क्वान्टिटी सप्लाईको ठाउँमा हामी 0 राख्छौं, 0 इक्वल टु -150 + 5p छ हैन त। अब यसलाई त लैजाउँ त के हुन्छ, यसलाई त लैजाउँ 150 इक्वल टु 5p हैन। अब यसलाई चाहिँ यसले डिवाइड गर्यो भने 5 यहाँ 15, प्राइस इक्वल टु 30 हैन। प्राइस 30 रुपैयाँ छ एट 0 सप्लाई हैन। ल त्यसो हो भने हामीले एउटा भ्यालु पत्ता लगाउन सक्यौं, यसको भ्यालु चाहिँ 30 रुपैयाँ 30 रहेछ हैन। प्राइस 30 रुपैयाँ रहेछ यदि सप्लाई 0 हुन्छ भने, भनेको मिनिमम प्राइस चाहिँ 30 रहेछ है। अब त्योलाई थाहा पाइयो भने यति दुईटा थाहा पाइसकेपछि अब यसको भ्यालु पनि थाहा पाइसकेको छ हैन। यो यसको भ्यालु र यसको भ्यालु सेम हो, त्यसो भने एरिया सजिलै निकाल्न सक्छौं हैन। प्रोड्युसर्स surplus equal to area of triangle PEB हैन, triangle PEB है। अब यसको त्यो पत्ता लगाउनको लागि के गर्नुपर्छ, यसको फर्मुला भनेको 1/2 अनि b into h base into height हैन। अब इक्वल टु 1/2 को ठाउँमा त 1/2 छँदैछ, बेस कति छ यसको त्यो उतापट्टिको चाहिँ 75 छ, क्वान्टिटी 75 छ इन्टु हाइट भनेको त्यो माथिको डिस्टेन्स कति छ त भन्दाखेरि 45 - 30 हैन। अब यसलाई क्याल्कुलेसन गरौँ त, 175 इन्टु 15 भयो, 15 डिभाइडेड बाइ 2 562.5 भयो हैन। अब कन्ज्युमरले पनि कति फाइदा लियो त भन्दा 562.5 रुपैयाँ, 562.5 रुपैयाँ चाहिँ अब प्रोड्युसरले फाइदा लियो। त्यसो भने टोटल सरप्लस equal to consumers surplus plus producers surplus हैन। प्रोड्युसर सरप्लस भनेपछि कन्ज्युमर को सरप्लस कति छ 562.5 प्लस प्रोड्युसर को सरप्लस पनि त्यति नै छ 500 बराबर परेछ त 562.5 जोड दिम त 0.5/1 भइहाल्यो, 2 2 4 5 भयो, 7 3 2 भयो, 1125 टोटल सरप्लस चाहिँ 1125 भयो है त। अर्को छ क्वेशन नम्बर 16, यो पनि भ्याइन्छ होला, हतार गरौँ। डिफरेन्शिएट अकाउन्टिङ कस्ट एन्ड इकोनोमिक कस्ट यो पढौँ ल, यो थ्योरी छ। अब न्यूमेरिकल मात्रै गरौँ। लेट कस्ट फंक्शन काटिएला, लेट कस्ट फंक्शन सी इक्वल टु यदि यो भनेको टोटल कस्ट है, टोटल कस्ट इक्वल टु 600
टोटल कस्ट भनेको 600 प्लस 20 क्यू माइनस 3 क्यू स्क्वायर प्लस 0.1 क्यू को पावर क्यू। एकैछिन है, 1 मिनट ल। टोटल कस्ट यति भयो हैन। अब के सोधा छ भने डिराइभ टोटल कस्ट आइ नै हाल्यो हैन। अनि एभरेज भेरिएबल कस्ट, ओहो एभरेज भेरिएबल कस्ट इक्वल टु टोटल भेरिएबल कस्ट डिभाइडेड बाइ क्वान्टिटी। भेरिएबल कस्ट त दिएको छैन, टोटल कस्ट मात्रै दिएको छ। त्यसको लागि अब टोटल भेरिएबल कस्ट इक्वल टु टोटल कस्ट माइनस टोटल फिक्स्ड कस्ट हैन। टोटल फिक्स्ड कस्ट पनि दिएको छैन। अब फेरि त्यसो हो भने टोटल फिक्स्ड कस्ट इक्वल टु टोटल कस्ट एट 0 लेभल अफ आउटपुट। टोटल कस्ट चाहिँ कति हो त भन्दाखेरि यो आउटपुट यो क्वान्टिटी 0 हुँदाखेरि क्वान्टिटी सबै यो क्वान्टिटीको ठाउँमा 0 0 0 राख्दै जाम त कति आउँछ? यसको ठाउँमा 0, यसको ठाउँमा 0, यसको ठाउँमा 0, 0 लेभल अफ आउटपुट भनेपछि यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो। बाँकी कति रह्यो? 600 भयो। भनेपछि टोटल फिक्स कस्ट भनेको हाम्रो यो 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 यसमा चाहिँ टोटल फिक्स कस्ट कति भयो त? 600 भयो। टोटल फिक्स कस्ट निस्क्यो। त्यसो हो भने अब टोटल भेरिएबल कस्ट निकाल्नु पर्यो। टोटल भेरिएबल कस्ट भनेको टोटल कस्ट माइनस टोटल फिक्स कस्ट। यो 600 प्लस 20 क्यू माइनस 3 क्यू स्क्वायर प्लस 0.1 क्यू को पावर क्यू माइनस 600। यो दुईटा गयो, 600 गयो। बाँकी के रह्यो त? 20 क्यू माइनस 3 क्यू स्क्वायर प्लस 0.1 क्यू को पावर क्यू। ल यो त भयो टोटल भेरिएबल कस्ट। हामीलाई निकाल्न सोधेको छ के त? एभरेज भेरिएबल कस्ट। एभरेज भेरिएबल कस्ट इक्वल टु टोटल भेरिएबल कस्ट डिभाइडेड बाइ क्वान्टिटी भनेको 20 क्यू माइनस 3 क्यू स्क्वायर माइनस प्लस 0.1 क्यू को पावर क्यू डिभाइडेड बाइ क्वान्टिटी। यो सबको क्वान्टिटी छैन, एउटा क्वान्टिटी गयो भने के हुन्छ त? अब 20 माइनस 3 क्यू यो स्क्वायरको एउटा रह्यो 1 रह्यो हैन, प्लस 0.1 क्यू को पावर 2 रह्यो। यो सबको एउटा क्यू चाहिँ कमन आउँछ। अनि त्यो कमन आएको क्यूलाई चाहिँ यो क्यूले काट्छ अनि यो फर्ममा एन्सर आउँछ है त। ल के निकाल्यौँ हामीले? टोटल कस्ट निकाल्यौँ, एभरेज भेरिएबल कस्ट निकाल्यौँ। अब एभरेज कस्ट इक्वल टु टोटल कस्ट डिभाइडेड बाइ क्वान्टिटी। टोटल कस्ट कति छ? इक्वल टु 600 प्लस 20 क्यू माइनस 3 क्यू स्क्वायर प्लस 0.1 क्यू को पावर क्यू होल डिभाइडेड बाइ कति? क्यू हैन। सबलाई क्यूले डिभाइड गर्दै जाम त। योसँग क्यू छैन, त्यही भएर इक्वल टु 600 डिभाइडेड बाइ क्यू। यो 600 है, क्यू हैन है ल। 600 डिभाइडेड बाइ क्यू हैन, प्लस यसलाई क्यूले एकैवटा डिभाइड गर्न मिल्छ है। यसरी यो प्लस माइनस छ भने क्यू गयो, कति रह्यो? 20 हैन। अनि माइनस 3 क्यू, अब स्क्वायर थियो, एउटा क्यू गयो, एउटा क्यू रह्यो। प्लस हैन 0.1 क्यू को पावर 3टा क्यू थियो, अब 2टा क्यू रह्यो। यो चाहिँ भयो एभरेज कस्ट हैन। त्यस पछाडी मार्जिनल कस्ट इक्वल टु चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन क्वान्टिटी हैन। भनेको अब डी टोटल कस्ट डिभाइडेड बाइ डी क्यू डेरिभेटिभ गर्नु पर्यो हैन। फंक्सन निकाल्नु भनेको छ नि त। अब डेरिभेटिभ गर्नको लागि डेरिभेटिभको रुल जान्नु पर्यो। डेरिभेटिभको रुल के हुन्छ त भन्दाखेरि पकाउने त डी टोटल कस्टको ठाउँमा भ्यालु राखिदिम 600 प्लस 20 क्यू माइनस 3 क्यू स्क्वायर प्लस 0.1 क्यू को पावर क्यू हैन, डिभाइडेड बाइ डिक्यू।
डिक्यू हैन इक्वल टु यहाँनिर हेर्ने यो डेरिभेटिभ गर्दाखेरि चाहिँ यदि हामीसँग यो जुनको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दैछौँ त्यो भ्यालु छैन भने त्यो त्यसलाई कन्स्टेन्ट मानिन्छ त्यसको छेउमा चाहिँ त्यो भ्यालु छैन भने कन्स्टेन्ट मानिन्छ हैन अब यहाँ 600 छ यहाँ 600 सँग क्यू छैन नि त्यो कन्स्टेन्ट भयो भनेपछि त्यसको भ्यालु 0 हुन्छ त्यो दाइ लेखिराख्नु परेन त्यसपछि जुनसँग क्वान्टिटी छ त्यो भेरिएबल भयो हैन भेरिएबल छ भने यहाँनिर हेर्ने यो जुन भेरिएबल छ त्यसको पावर हेर्ने त्यो पावर जति छ त्यो पावर अगाडि आउँछ र पावरमा चाहिँ 1 गर्छ के रे फेरि सम्झिने है पावर अगाडि आउँछ पावरमा 1 घट्छ अब यो क्यू को पावर कति छ 1 छ 1 ले 20 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 20 नै हुन्छ अब क्यू को पावर 1 छ भने 1 मा 1 घटाइदिउँदा 0 हुन्छ क्यू को पावर 0 भनेपछि त हामीले क्यू लेखिराख्नु परेन 1 भइहाल्यो प्लस यसरी माइनस यहाँ 3 यसको पावर कति जहाँ पनि क्यू छ नि हैन त्यसो हो भने क्यू को पावर जति छ त्यो चाहिँ यसमा जोडिन्छ यसरी मल्टिप्लाई हुन्छ 3 दुनी कति भयो त 6 भयो यो आको बुझिन्छ नि हैन फेरि दोहोऱ्याउँछु पावर चाहिँ अगाडि आउँछ अगाडि आउनु भनेको यहाँनिर प्लस माइनस हुँदैन मल्टिप्लाई हुन्छ हैन 3 दुनी 6 भयो अब क्यू को पावर 2 छ हैन 2 मा 1 घटाउने फर्मुला नै हो पावर अगाडि आउँछ पावरमा 1 घट्छ अनि 2 मा 1 घट्यो भने कति हुन्छ क्यू को पावर 1 हुन्छ भनेपछि क्यू मात्रै रह्यो हैन 6 क्यू भयो 6 क्यू भयो हैन अनि प्लस प्लस साइन जस्ताको तस्तै हुन्छ फेरि क्यू को पावर कति छ 3 छ 3 अगाडि आउँछ अनि यसलाई यससँग मल्टिप्लाई गर्छ 0.1 इन्टु 3 कति हुन्छ 0.3 हुन्छ अब क्यू को पावर 3 छ भने पावरमा 1 गर्छ क्यू स्क्वायर यो चाहिँ मार्जिनल कस्ट भयो यो क्वेशन नम्बर यो भइसक्यो अब क्वेशन नम्बर 2 ले के भन्छ डिराइभ determine the value of total cost यही कुरा सोधेर छ टोटल कस्ट अनि एभरेज भेरिएबल कस्ट यही कुरा सोधेर छ अनि मार्जिनल कस्ट एट आउटपुट 20 हुँदा हामीले चाहिँ यो फंक्शनल फर्ममा आउटपुट नदिएको बेलाको क्याल्कुलेसन गर्यौं हैन अब चाहिँ के सोध्यो त भन्दाखेरि त्यो भ्यालु यसलाई कपी गरेर लैजाउँ ल अनि क्वान्टिटी इक्वल टु क्वान्टिटी चाहिँ 20 हुँदाखेरि अब टोटल कस्ट यो त कस्ट फंक्सन हुँदा टोटल कस्ट भयो अब क्वान्टिटी 0 हुँदा 600 हैन 600 अनि प्लस 200 सरी 20 इन्टु क्वान्टिटी को ठाउँमा कति राख्ने अरे 20 भ्यालु दिइसकेको छ प्लस यहाँ भ्यालु दिएको छ है प्लस 3 इन्टु क्यू स्क्वायर भनेको 20 को स्क्वायर प्लस फेरि सरी 0.1 इन्टु 20 को पावर 3 यहाँ क्यू को पावर क्यू छ नि त हैन क्यू को पावर क्यू छ त्यसो हो भने अब क्याल्कुलेसन गरौँ त 600 प्लस 20 इन्टु 20 प्लस 3 इन्टु 20 को स्क्वायर प्लस 0.1 इन्टु ब्रैकेट 20 को क्यूब 600 नै आयो है यसको भ्यालु चाहिँ 600 नै आयो अब त्यसो हो भने 600 त आयो हैन अब हामीलाई अर्को पनि सोधेको छ नि एभरेज टोटल कस्ट आयो है एभरेज भेरिएबल कस्ट भनेको चाहिँ के रे टोटल भेरिएबल कस्ट डिवाइडेड बाइ क्वान्टिटी हैन टोटल भेरिएबल कस्ट डिवाइडेड बाइ क्वान्टिटी अनि टोटल भेरिएबल कस्ट भनेको चाहिँ टोटल कस्ट माइनस टोटल फिक्स्ड कस्ट हैन अब यो टोटल भेरिएबल डिवाइडेड बाइ क्वान्टिटी हैन सरी or
एभरेज टोटल भेरिएबल कस्टको ठाउँमा भ्यालु राखेको हो भनेपछि टोटल कस्ट कति छ हाम्रो 600 छ। टोटल फिक्स कस्ट कति छ अघि हामीले भर्खरै निकालेको 600 नै निकालेको छ हैन अगाडि निकालेको डिभाइडेड बाइ क्वान्टिटी भनेको कति छ त 20 छ। ए 600 माइनस 600 0 लाई जतिले डिभाइड गरे पनि आखिरमा कति हुन्छ त 0 नै हुन्छ हैन। त्यसकारणले एभरेज भेरिएबल कस्ट कति निस्क्यो 0 निस्क्यो। अब हामीलाई एभरेज कस्ट हुँदा छ एभरेज कस्ट हैन। एभरेज कस्ट कति हुन्छ टोटल कस्ट डिभाइडेड बाइ क्वान्टिटी। टोटल कस्ट कति छ 600 छ डिभाइडेड बाइ क्वान्टिटी कति छ 20 छ हैन। त्यसो भने एभरेज कस्ट कति भयो त 30 रुपैयाँ भयो हैन। त्यस्तै गरी मार्जिनल कस्ट हुँदा छ है अहिले हामीलाई हैन। मार्जिनल कस्ट पनि हुँदा छ नि टोटल कस्ट एभरेज भेरिएबल कस्ट मार्जिनल कस्ट हैन। मार्जिनल कस्टको भ्यालु हामीले निकालेको छ फंक्शनल फर्ममा है 20 - 6q 20 - 6q - 0.3 q स्क्वायर कति छ रे 20 - 6q प्लस 0.3 q स्क्वायर छ। अब यसलाई चाहिँ सबैलाई q को भ्यालु सब्स्टिट्युट गरौँ त 20 - 6 * 20 प्लस 0.3 * 20 को स्क्वायर ल 20 - 6 * 20 6 * 20 plus 0.3 into 20 को स्क्वायर ब्रैकेट इक्वल टू 20। मार्जिनल कस्ट कति निस्क्यो त 20। थ्यांक यू। आजलाई यति नै गरौँ है।